हेलो साथीहरु, वेलकम छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि राम्रो कम्पनी र नराम्रो कम्पनी जीरो कोस्टमै हो, 100% जीरो कोस्टमा हो। तपाई यो भिडियो स्किप नगरी लास्ट सम्म हेरिदिनु होला। स्किप गरी हेर्यो भने तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्न, त्यही भएर सुरुदेखि आखिरी सम्म हेर्यो भने तपाईले राम्रो जानकारी पाउन सक्नुहुन्छ। मलेसियामा के भइराछ, मलेसियामा कुन कम्पनीमा ज्यादा ठिक हुन्छ, कुन कम्पनीमा राम्रो कमाई हुन्छ, कुन कम्पनी कस्तो छ, त्यो सबै जानकारी दिनलाई एकैचोटीमा तपाईँले पुरा भिडियो हेर्न भ्याएन भने त्यहीँ रोकिदिनु। एकछिनमा टाइम पायो भने फेरि त्यहीँबाट स्टार्ट गरेर हेर्नु, किनकि जब तपाईँ त्यहाँ रोकेर फेरि यतैबाट हेर्नुहुन्छ भने सबै जानकारी पाउँदै जानुहुन्छ है। त्यही भएर म तपाईँहरू भन्छु, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी अवश्य राखिदिनु होला। भोलिपल्ट योभन्दा राम्रो कम्पनी र योभन्दा राम्रो जानकारी दिन सक्छु तपाईँहरूलाई। मैले भिडियो हाल्ने बित्तिकै सबभन्दा पहिला तपाईँनिर नोटिफिकेसन जान्छ, अनि तपाईँले क्लिक गरेर हेर्दाखेरि फेरि राम्रो जानकारी अनि पाउन सक्नुहुन्छ। आज मैले भने यो कम्पनीमा ओटी पाइन्छ, राम्रो कमाइ हुन्छ। भोलिपल्ट तपाईँले आइसकेपछि मान्छे फुल भयो, ओटी बन्द भयो, अनि तपाईँले फेरि मलाई गाली गर्नुहुन्छ नि। त्योभन्दा राम्रो मैले भन्छु नि, जिरो कस्टमा पाएछ भने ओटीको आशा नहेरिदिनु, मजाले आइदिने गर्नु के। तपाईँहरू ओटी धेरैजनाले ओटीको लागि मात्रै कमेन्ट गर्छ, यो कम्पनी कस्तो छ, ऊ कम्पनी कस्तो छ, यस्तो सोद्धा भइहाल्छ नि। ओटी डाइरेक्ट ओटीको बारेमा सोध्छन्, ओटीको पनि फिक्स हुँदैन। तपाईँले मैले एउटा कुरा मात्रै भन्छु, जिरो कस्टमा आए पनि तपाईँको 3-4 लाख रुपियाँ पनि फाइदा हुन्छ। यहाँ आएर कम्पनीमा ओटी चलेछ झना फाइदा हुन्छ। ल है, अब साथीहरू मैले भिडियो स्टार्ट गर्छु। सबभन्दा पहिला डिमान्ड भयो, एउटा कम्पनी छ तपाईँको सितिया फुड एसिया सडन फाट मलेसिया पतलिङ जाया, अनि त्यसपछि एलटी नम्बर तपाईँको 269129, सर्भिस स्कुटर 75 जना केटा मात्रै माग हो, 15 से बेसी, 12 मार्चको इन्टरभ्यू छ। त अब मेन पावरको नाम पनि डिमान्ड पेपर मैले हाल्दाखेरि ठक्कै देखाउँछ, मेन पावरको नाम पनि छ। अब के काम के गर्नुपर्छ भन्दाखेरि, तपाईँले जस्तै स्टोर हुन्छ, ठुलो स्टोर हुन्छ, त्यहाँ चामल सामल जे जे गोदाम हुन्छ, अब गोदाममा सबै सामान मैले तर पठाउँछन्, त्यही हो। अब सितियापुर भनेको ठिकै हो, तपाईँले ज्यादा फाइदामन्दै हुन्छ। 2 नम्बर तपाईँको डिमान्ड छ गोल्ड फार्म, गोल्ड फार्म भनेको कुखुरा फार्म हो है। अब यसमा एल सहर तपाईँको जोहर बारु पर्छ, एलटी नम्बर 301142, त्यसपछि तपाईँको लाइफ स्टक वर्कर 100 जना केटा मात्रै माग, 15 से बेसी। अब यसको इन्टरभ्यू छ तपाईँको 14 मार्चको इन्टरभ्यू छ, मजाले जानु होला। फार्ममा काम गरे जस्तै, कुखुरा फार्ममा काम गरे जस्तै, यो पनि ठिकै छ, ज्यादा हुन्छ, कमाइ पनि राम्रो हुन्छ, टेन्सन लिनु पर्दैन है। अब त्यसपछि तपाईँको 3 नम्बर कम्पनी छ लास्टिक्स मनुफ्याक्चरिङ सटबाड सहर पेरक मलेसिया, तपाईँको एलटी नम्बर 290602, 140 जना केटा मात्रै माग हो, 15 से बेसी। अब इन्टरभ्यू तपाईँको 15 मार्चको इन्टरभ्यू छ, 15 मार्चको 2024 इन्टरभ्यू छ, अनि त्यसपछि मेन पावरको नाम पनि त मुनि छ। के गर्नुपर्छ भन्दाखेरि, यसमा ग्लोभ बनाउने कम्पनी हुन्, एकदम राम्रो कम्पनी हो भन्दा पनि मिल्छ, किनकि यसमा धेरैजना मेरो साथी पनि काम गरिरहेछन् है, कमाइ राम्रो भइरहेछ, बेला बेलामा होटी पनि चारजनाले भन्छन् ग्लोभ बनाउने कम्पनी तातो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ नि। अब तातो सातो हेऱ्यो भने नि कुनै काम सजिलो छैन, केटा मान्छेको लागि सजिलो छैन काम, अलि ठिकै ठिकै हो, ग्लोभ बनाउने कम्पनी पनि ठिकै हो, तपाईँले सजिलो छ, एसीमा बस्न पनि पाइन्छ, त्यस्तो तातो भयो भने एसी हुन्छ, त्यस्तो छैन एकदम तातै हुन्छ, त्यस्तो केही सिस्टम छैन। कुनै कुनै एरिया हुन्छ कि अलि तातो हुन्छ, कुनै कुनै एरिया तर सबै जस्तै 100 जना मगायो नेपालबाट, 100 जनाको 100 जना तातोमा त हाल्दैन, अब त्यसमा 10 जना 5 जना पर्छन् होला तातोमा, बाँकीजना राम्रो राम्रो पऱ्यो भने, कुनै कुन ठाउँमा पऱ्यो भने। अब तपाईँले त्यस्तो हेऱ्यो भने एक बसिराख्ने कि सन्स पोल्ट्री फार्म एम सडभट, अब त्यसपछि एलटी नम्बर 294978, 25 जना केटा मात्रैमा, लेब स्टक वर्कर हो। अब मेन पावरको नाम पनि यता मुनि छ, अनि तपाईँको इन्टरभ्यू 14 मार्चको छ। अब यसमा काम के गर्नुपर्छ भन्दाखेरि,
कुखुरा को फार्म हो, यो पनि कुखुरा को फार्म हो। इसमें ज्यादा पनि ठीक हुन्छ, रातो कुखुरा अनि कालो कुखुरा सेतो कुखुरा सबै कुखुरा हुन्छ, त्यहाँ अंडा पनि दिने हुन्छ, सबै हुन्छ, यो पनि ठिकै छ। पोल्ट्री भित्र हो काम गर्नुपर्छ, यसमा पनि तपाईले जान मिल्छ सजिलै, किनकि कमाई हुने कम्पनी यस्तो यस्तोमा कमाई हुन्छ राम्रो। तपाईको 2500 भन्दा माथि नै कमाई हुन्छ, जिरो कस्टमा आएर 2500 कमायो त्यो भनेको धेरै ठुलो कुरा हो नि। त्यस्तो अरु कुरा नसोचिदिनु, यस्तो छ त्यस्तो छ नि। तपाईले जिरो कस्टमा पास हो नि मज्जाले आउँदा हुन्छ के। अहिले पैसा लगाउँदा पैसा लगाएर आउँदा पनि नराम्रो कम्पनी पायो भने के काम लाग्यो, 4 लाख रुपियाँ डुबेर आयो। अहिले जिरो कस्टमा आउँदा पनि तपाईँको कति फाइदा हुन्छ, धेरैजनाले पनि भन्छन् मैले कमेन्टमा जिरो कस्टमा जाँदाखेरि नराम्रोमा पर्छ। अलिकता बुझ्नु न, जब जिरो कस्टमा सबै डिमान्ड हो भने तपाईँले कुनै कम्पनीको लागि 4 लाख रुपियाँ दिइराख्नु भएको छ भने तपाईँ बाटो कि मेन पावर बाटो, अब तपाईँ आफै विचार गर्नु। त्यो कुरामा तपाईँ आफै विचार गर्नु, किनकि सबै डिमान्ड जिरो कस्टमा, अब तपाईँसँग मेन पावरले पैसा तिराइरहेछ भने तपाईँ त बाटो हो है, तपाईँ बाटो हो, ठिकै छ। फ्रोजन फुड इन्डस्ट्री सटबड सेलङ सहर सेलङ्गर पर्छ, एलटी नम्बर 301209। तपाईँको फेस्टोरी वर्कर हो काम, 85 जना केटा मात्रै मागो, 1500 बेसीको, अनि कम्पनी यसको इन्टरभ्यू तपाईँको 15 मार्चको छ इन्टरभ्यू। अब यसमा काम कहाँ गर्नुपर्छ भन्दाखेरि, अब यो भनेको स्टक फ्रोजन फुड आइटम हो। अब यसमा तपाईँले मैले डिमान्ड जब भन्छु नि त्यतिखेर मैले स्क्रिनमा सबै हालिदिन्छु नि, तपाईँहरू मजाले हेर्नु होला के कामको के कम्पनी हो भनेर हेर्नु होला। मलेसियामा पेकिङ हुन्छ, सेउ मासु, काँचो मासु, अनि पाकेको मासु, अनि बर्गरको सामान, मासु, अनि जे जे हुन्छ नि पेकिङ हुन्छ प्लास्टिकमा। पेकिङ हुँदाखेरि तपाईँलाई त्यो फ्रिजमा राख्नुपर्छ, फ्रिजमा राखेर फेरि निकाल्नुपर्छ। त्यही हो पेकिङ, यस्तो राम्रो छ कम्पनी, तपाईँले राम्रै चिसो चिसोमा पनि काम गर्नुपर्छ नि। अब त्यही हो तपाईँको फुड आइटमहरू हो, त्यसमा जाँदा ठिक हुन्छ। तपाईँले खाने सम्बन्धित सामानहरूको डिमान्डमा तपाईँहरू अवश्य जानु होला, किनकि त्यसमा गयो भने तपाईँले सजिलो हुन्छ। अरू जानकारी चाहियो भने तपाईँहरू कमेन्ट गरिदिनु होला, जस्तै के बुझ्न सकेन भने कि कस्तो के जानकारी चाहियो भने कमेन्ट अवश्य गरिदिनु होला, किनकि तपाईँले एउटा कमेन्टले गर्दा धेरैजनाको फाइदा हुन्छ के। तपाईँले जे हुन्छ नि साथै भनिदिनु, जस्तै कि मेरो पालि के कस्तो छ, जिरो कस्टमा हुँदा हुँदा यस्तो समस्या जे जे छ नि, तपाईँहरू कमेन्ट अवश्य गरिदिनु। कमेन्ट गरे भने धेरैजनाको फाइदा हुन्छ, अलि जानकारी पाउँछ केटाहरूले पनि। अब त्यसपछि ग्युपङ्कर सरबड सहर मलेसिया जलान, एलटी नम्बर 283981। काम तपाईँको हो कन्ट्रेक्सन वर्कर, 135 जना केटा मात्रै माग, 1500 बेसिक। अब त्यसपछि यसमा इन्टरभ्यू छ तपाईँको, 15 मार्चको इन्टरभ्यू छ, 15 मार्चको, अनि यसको मेन पावरको नाम पनि यता मुनि छ। अनि त्यसपछि यसमा एउटा देखाएको छ टेलर, टेलरको काम यो चाहिँ मलेसियाको होइन, यो बहरेनको हो, बहरेन, अब बहरेनको हो। 10 जना केटी मात्रै माग हो, जसले केटी आइमाई मान्छेले काम जाने छ टेलरको, तपाईँहरू जान चाहनुहुन्छ भने जाँदा हुन्छ, किनकि मैले त्यहाँको बारेमा थाहा छैन, म झुटो बोल्दैन, त्यो राम्रो छ भनेर मैले केही पनि थाहा छैन। टेलरको डिमान्ड आछ त्यति मात्रै भन्न चाहन्छु, तपाईँहरूको विचार जाने कि नजाने है। यो तपाईँको कन्ट्रेक्सन वर्कर जुन 135 जना केटा मात्रै माग हो, यो भनेको तपाईँको कम्पनी नराम्रो कम्पनी हो। नराम्रो भन्दाखेरि यसमा घर बिल्डिङ हुन्छ, बिल्डिङ बनाउने कम्पनी हुन्छ, ठुलो ठुलो बिल्डिङहरू हुन्छ, खोल्नुपर्छ, अनि मसिनहरू सिस्टम हुन्छ, त्यो पनि घाम घाममा काम गर्नुपर्छ। मैले सबै स्क्रिनमा हालिदिन्छु हेर्नु होला, किनकि यो कम्पनी भनेको हार्ड वर्किङ हो। तपाईँले गर्न सक्यो भने एकदम ठिकै छ, पैसा पनि कमाइ हुन्छ, त्यस्तो छैन पैसा कमाइ हुँदैन, पैसा कमाइ हुन्छ तर हार्ड वर्किङ हो। तपाईँले लास्टै गाह्रो पनि पाइन्छ, घाम घाममा काम गर्नुपर्छ नि। अब तपाईँले बिल्डिङ लाइनमा घर बनाउने अनि खोज्ने सोध्ने काममा अनि गर्न सक्यो भने जाँदा हुन्छ, अब गर्न सकेन भने नजाँदा पनि हुन्छ, किनकि अरू कम्पनीमा जाँदा पनि हुन्छ। अब तपाईँले एक दुई दिनको लागि कामको लागि गइराख्नु भएको छैन, वर्षको लागि गइराख्नु भएको छ, अब त्यहाँ कस्तो गाह्रो हुन्छ, चोटपटक पनि लाग्छ होला नि। त्यही भएर म तपाईँहरूलाई जानकारी दिन्छु, त्यसमा अब जाने कि नजाने तपाईँको विचार। राम कम्पनी राम्रो छ भन्दाखेरि काम त्यही बाहिर साहिर गर्नुपर्छ घर बिल्डिङ बनाउनेमा। अब तपाईँले गर्न सक्यो भने जानु होला, अब मसँग सोध्यो भने त्यसमा जाँदा ठिक हो कि होइन, म त भन्छु भाइ त्यसमा नजाँदा ठिक हो, किनकि म यहाँ बसिरहेको छु, मलाई थाहा छ यस्तो घाम हुन्छ नि, अहिले मैले भिडियो बनाउँदा पनि पसिनाले भिजिरहेको छु अनि त्यही हो। तपाईँहरू आफै विचार गर्नु, घाम खासै त्यति हुँदैन तर बाहिर गयो भने कति घाम हुन्छ आफै विचार गर्नु। त्यो आफ्नो नेपालमा जस्तै भनौँ न, नेपालमा कति घाम हुन्छ, त्यस्तो घाम घाममा हेलमेट लगाएर अनि कपडा सपडा लगाएर काम गर्नुपर्छ, अब त्यसपछि चोटपटक पनि लाग्न सक्छ, अनि चिसो तातो जे भयो भने काम गर्नै पर्छ, एक दिन
एक दिन काम में नगयो भने फेरि पैसा काटदिन्छ त्यस्तो पनि हुन्छ धेरै समस्याहरु हुन्छ त्यस्तो त्यस्तोमा अब तपाईले नजाँदा ठिकै हुन्छ अब मेरो भनाइ त्यही छ अब तपाईले जाने छ भने जाँदा पनि हुन्छ अनि किनकि आफ्नो आफ्नो विचार हुन्छ अब मैले मन परेन त्यो कम्पनी अनि त्यो काम मन परेन कम्पनीसँग मतलब छैन त्यो काम मैले मन परेन मैले तपाईले भने मैले आफ्नो भनाइ मात्रै गरेको है त्यो काम चाहिँ मैले मन परेन अब तपाईले मन पर्यो काम गर्न सकिन्छ भने जाँदा हुन्छ है कम्पनी ठिकै छ टेन्सन लिनु पर्दैन कमाइ समय सबै हुन्छ अब तपाईँको विचार यो पनि जिरो कस्टैमा हो नि गिरी मेटर सटबर्ड सहर कोलालम्पुर एलटी नम्बर तपाईँको 285823 अनि त्यसपछि तपाईँको के रो रेस्टुरेन्ट 120 जना केटा मात्रै मान 1500 बेसी अनि तपाईँको इन्टरभ्यू भनेको 16 मार्च को इंटरव्यू छ 16 मार्च को इंटरव्यू छ मेन पावर को नाम पनि यता मुनि छ तपाईहरु हेर्दिनु राम्रोसँग अनि धेरै जनाले सोधिराछन् रेस्टुरेन्ट को डिमांड आछ कि आछैन भनेर त्यो रेस्टुरेन्ट को डिमांड हो तपाईहरु रेस्टुरेन्ट मा काम गर्नुपर्छ त्यही हो तपाईको यो पनि कम्पनी ठिकै छ ओटी सोटी पनि पाइन्छ बेला बेलामा अनि अब त्यसपछि तपाईको एउटा डिमांड अझै छ मापा ग्लोब सरपाड सहर पारक एलटी नम्बर 281034 अनि त्यसपछि फेस्टोरी वर्कर हो 150 जना केटा मात्रै मान 1500 बेसी 14 मार्च को इंटरव्यू छ मेन पावर को नाम पनि यता मोनी छ के काम गर्नुपर्छ भन्दाखेरि यो ग्लोब बनाउने कम्पनी हो तर त्यो लबरको ग्लोब होइन यो भनेको छुट्टै ग्लोब हो तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँको मोटर बाइक चलाउने अनि धेरै किसिमको ग्लोब हुन्छ तपाईँको बनाउने कपडाहरूको अनि त्यसपछि तपाईँको एउटा डिमान्ड अझै छ MFE फोरम वर्क टेक्नोलोजी सटबर्ग सहर मलेसिया सेलंगर एलटी नंबर तपाईको 290142 फेस्टोरी वर्कर हो 40 जना केटा मात्रै मान 1500 बेसी यसको इंटरव्यू छ तपाईको 14 मार्च को इंटरव्यू छ यो पनि बिल्डिंग लाइन हो घर बिल्डिंग लाइन हो तपाईको यो कम्पनी तपाईको एउटा कम्पनी छ त्यसपछि त्यसले कन्ट्याक्ट लिन्छ घर बनाउने ठुलो ठुलो बिल्डिङ बनाउने त्यो सबै कन्ट्याक्ट लिन्छ अब त्यही तपाईँले कहाँनिर काम दिन्छ कहाँनिर के काम दिन्छ घर बिल्डिङ जस्तै हो अघि मैले भन्यो नि सेम त्यस्तै हो घर बिल्डिङ बनाउने कम्पनी हो अब यसमा तपाईँको विचार जाने कि नजाने तपाईँको माथि भर हुन्छ अनि अब काम भनेको गाह्रो हुन्छ हार्ड वर्किङ हो तपाईँले गर्न सक्यो भने ठिक छ जाँदा हुन्छ हार्ड वर्किङ हो घर बिल्डिङ भनेपछि आफै विचार गर्नुहोला के काम गर्नुपर्छ बिल्डिङ सिल्डिङमा त्यही हो अब यति नै हो तपाईँको आजको डिमान्डहरू यति हो तपाईँहरू राम्रोसँग जानकारी जस्तै पाउन सकेन भने जे कुरा तपाईँले बुझ्न सक्नु भएको छैन भने तपाईँहरू कमेन्ट अवश्य गरिदिनु होला अब धेरैजनाले भन्छन् भिडियो धेरै लामो बनाउँदो रहेछौ भनेर भन्दो रहेछन् है अब के गर्ने हजुर भिडियो त लामो भइहाल्छ किनकि मैले एउटा डिमान्डको बनायो भने ल ठिकै छ 2-3 मिनटमा सकिन्छ मैले बनाउने भनेको तपाईँको 8-5-6 डिमान्ड बनाउँछु अब एउटा डिमान्डमा 5 मिनट लाग्यो 2 मिनट लाग्यो यस्तो गर्दा गर्दा तपाईँको टाइम बढ्छ के त्यही भएर म भन्छु नि तपाईँहरू भिडियो रोकिदिनु काम गरिराख्नु आफ्नो जे काम हुन्छ काम सकाएर टाइम पाउँछ नि त्यतिखेर फेरि भिडियो चलाउँदा पनि हुन्छ किनकि तपाईँले एउटा भिडियो फुल हेऱ्यो भने तपाईँले फुल जानकारी पाउनुहुन्छ के कम्पनीमा जाँदा ठिक हुन्छ कुन कम्पनीमा जाँदा ठिक हुँदैन धेरैजनाले भन्छ नि मेरो पावरमा फोन गर्दाखेरि डिमान्ड फुल भयो भन्छन् तपाईँहरू फोन नगरिदिनु अवश्य त्यहाँ जाने कोसिस गर्नु क्या फोन गऱ्यो भने तिनीहरू ढाड दिन्छ किनकि जिरो कोस्टमा तिनीहरू पनि खोजी मान्छे पठाउँछन् मेन पावरले त्यही भएर आफै बाटो हुनुपर्छ भनेर मैले जानकारी दिन्छु किनकि इन्टरभ्यू भोलि छ भने आधै पुग्नु कि 1-2 दिन अगाडि पुग्नु अब फोन गर्नुहुन्छ नि हेलो सर लिसाको यो कम्पनीको डिमान्ड छ कि छैन ओहो यो आथियो अस्ति फुल भइसक्यो डिमान्ड मान्छे खाली छैन भन्न पनि पाइन्छ अब तपाईँले डाइरेक्ट मेन पावरमा जानुहुन्छ नि त्यो एकदम 100% सही हो किनकि त्यहाँ जाँदाखेरि तपाईँले कुरा गर्ने यस्तो के मलेसियाको कुन कुन कम्पनीको डिमान्ड आछ सर भनेर कुरा गर्नु अनि त्यसपछि त्यसले भन्छ नि यो कम्पनीको छ यो कम्पनीको छ अब मैले भन्नु नि यो कम्पनी ठिक छ अब यो कम्पनी तपाईँको दिमागमा राखिराख्नु अनि यो कम्पनीको नाम सुन्ने बित्तिकै यसमा इन्टरभ्यू कहिले छ अनि अब कहिले जानुपर्छ लगानी कति लाग्छ जिरो कस्ट हो कि कस्तो बल्ला कुरा गर्नु बिस्तारै अनि लास्टमा हेर्नु त्यसले के भन्दो रहेछ पैसा लाग्छ कि जिरो कस्टमा लाग्छ पहिले हेर्नु किनकि अब तिनीहरू पैसै लिएर पठाउने विचार गरे होला के थाहा पैसै लिएर पठाउन खोजेवाला के थाहा अनि त्यो सबै जानकारी तपाईँले म अवश्य दिन्छु त्यस्तो टेन्सन लिनु पर्दैन मेरो पावरमा जाने कोसिस गर्नु त्यहाँ गएर राम्रोसँग कुरा गर्नु मिलाएर अनि बल्ला हुन्छ होला मैले त भनिरहेको छु सबै डिमान्ड जिरो कोस्टैमा हो सरकारले पनि मलेसियाको अनि नेपालको सरकारले पनि रोजेछ मलेसियाको सबै आउने डिमान्ड जिरो कोस्टमा हो त्यो पनि अब एजेन्टहरू पैसा लिइरहेछन् भने 10,000 भन्दा माथि त लिनै पाउँदैन बाई चान्स तपाईँले यो कम्पनीमा जानु छ
मेन पावर ले जीरो कस्ट में पठाई रहा ना बताइए जीरो कस्ट में होने भाई भी कमेंट आज अब तस्त भगाई दी के ठीक सर म पैसा दिशु कति पैसा लग्स अब जाना अब पैसा दिन पर्चो भी हो अब हे कति रुपयासम मैं तो हेन हाई क्योंकि धेरेजना फर्क आ मेन पावर में पुगे जीरो कस्ट में मेन पावर ने पठाएन ये मैं होना कमेंट में आँच कमेंट केटा कर तैयार के समस्या है अवश्य कमेंट कर क्योंकि कमेंट कर सके मैं कई जानकारी पाँच अभी तेरह म सेयर करूँ तैयले अरुण बच्चन अरुण को फायदा होने जस्ते कि तबेंट कर फायदा हो यह भिडियो जो जो डिमांड मैं बनाक छुनी चाहिए जीरो कस्ट को यो कंपनी अब तब सुरूदी आखिरीसम हेन धेरे कुरा तैयार जानकारी पाई सकू अलसम अब ते पच्चीस तब जो कुछ बुझना सकें जैसे कमेंट करता होती सेयर करते क्योंकि तैयले अरुण फायदा हो जीरो कस्ट में जाना पाओस् क्योंकि तैयार एट सेयर अर को फायदा होने ठूल कुरा हो राम्रो कंपनी को डिमांड पाए भी मैं यह भाग राम्रो जानकारी भी दिन सकसु मैं तपाईहरुसँग अनुरोध करते मेरे यूट्यूब चैनल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब कर दिनु होला भोलि तपाईको आफ्नै फायदा हुन्छ भनेर मात्र हो ते पनि तपाईको विचार सब्सक्राइब करने कि नगर्ने सेयर करने कि नगर्ने लाइक करने कि नगर्ने तपाईको विचार मैं एउटा जानकारी दिन्छु यहाँ बसिराछु तपाईहरुको आफ्नो दाजुभाई नेपाली हुन्छ नि अहिलेसम्म मैले धेरैजनाले सपोर्ट गरेछ सबैलाई मैले थैंक यू भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु तपाईहरु यस्तै सपोर्ट गरिराखे भने तपाईहरु लागि राम्रो राम्रो सुसल्ला दिन सक्छु तपाईहरु के बाटो भएर मैले आउँदाखेरि अलि तपाईको आफ्नै सजिलो हुन्छ नि अलि कुन कम्पनीमा फर्स्ट छ कुन कम्पनीमा ठीक हुन्छ भने सबै जानकारी दि अब म लाग्छु जे नेपाल फेरि भेटौँला।